दायित्व सम्बन्धी हामीले भर्खर मात्रै समिति गठन गरेका छौँ। गाउँपालिका स्तरीय समिति, वार्ड स्तरीय समिति हामीले गठन गरेका छौँ। समितिमा वार्ड अध्यक्षको गाउँपालिकामा गाउँपालिकाको अध्यक्षको सहयोग जकर्तामा भएको छ भनेपछि गाउँ वार्डमा चाहिँ वार्ड अध्यक्षको सहयोग जकर्तामा त्यहाँ भएका स्थानीय प्रहरी चौकीबाट हुनुहुन्छ, रेडक्रसबाट हुनुहुन्छ, त्यहाँको चाहिँ बुद्धिजीवी समाजसेवीबाट गरेर हामीले चाहिँ गाउँपालिका स्तरीय वार्ड स्तरीय समिति गठन भइसकेको छ। समितिको संयोजक वार्ड नम्बर 8 गमन छट्याललाई राखेका छौँ। उहाँ पहिलो कार्यकालमा नि उहाँ चाहिँ विपद व्यवस्थापन समितिको संयोजक हुनुहुन्थ्यो र अहिले पनि फेरि उहाँले त्यही समितिको संयोजकमा बस्छु भनेर उहाँले आफै हुनु भएको छ। मान्छे एकदम उहाँ चाहिँ एक्टिभ हुनुहुन्छ, जहाँ चाहिँ आपद विपद पर्छ, जहाँ चाहिँ विपद पर्छ त्यहाँ पुग्नु भएको छ। र अहिले हाम्रो 79-80 चाहिँ विपद व्यवस्थापनमा हामीले चाहिँ ग्याबिङको लागि बजेट व्यवस्थापन गरिसकेका छौँ। अब खरिद प्रक्रियामा जान्छौँ र भर्खर चाहिँ अब विपद परेर कसैको करसा भत्क्यो घर जोगाउनको लागि, कसैको आँगन भत्कियो, कसैको गोठ जोगाउनको लागि भनेपछि, कतै बाटो भत्किहाल्यो, बाटो चाहिँ सञ्चालन गर्नको लागि अथवा एम्बुलेन्स अब चाहिँ नि हाम्रो चाहिँ नि के अरे सेवामा रहेका गाडीहरू सञ्चालनको लागि हामीले चाहिँ तत्काल गाडी के अरे व्यवस्थापन पनि गरेका छौँ। अघिल्लो सालको बजेटबाट पनि हामी कहाँ केही ग्यापिङ जालीहरू रहेका छन् र अब आउने जुन बर्सात सुरु भएको छ, यो बर्सातको लागि व्यवस्थापनको लागि व्यवस्थापन समिति र हाम्रो चाहिँ नि उद्धारका सामग्रीहरू नै हामीले खरिद गरिसकेका छौँ। हामीसित गल घन गैँची रसीहरू र हाम्रो विपदको प्रोफाइल पनि बनिसकेको छ। विपद व्यवस्थापन जोखिम न्यूनीकरण अथवा चाहिँ विपद प्रतिकार योजना पनि हाम्रो बनिसकेको छ र हामीले रिन्यू गरिसकेका छौँ र त्यही अनुसारले अघि बढेका छौँ। अवश्य पनि काहीँ हिजो अस्ति राति मात्रै वार्ड नम्बर 1 ठुलो मुसलधारे पानी आएर माथिदेखि तल खेतबारी केही घरहरू क्षति भएका छन्। हामी चाहिँ विपद व्यवस्थापनको संयोजक, म गाउँपालिकाको अध्यक्ष र त्यहाँको चाहिँ प्रहरी सुरक्षाकर्मीज्यूहरू र एकजना इन्जिनियर हामी इस्टिमेट गर्न त्यहाँ त्यो वार्ड नम्बर 1 भोलि बिहान 8 हामी जाँदैछौँ र हामी एकदम सक्रिय तरिकाले लाग्ने तयारीमा छौँ। हाम्रो यो आर्थिक वर्षमा चैतको 23 हामीले चाहिँ 3 लामा पुलको चाहिँ निर्णय गरेर हामीले चाहिँ सङ्घीय सरकारलाई पठाएका छौँ। 120 भन्दा तलका पुल चाहिँ 8 चाहिँ पुलको माग गरेका छौँ। हामी निर्वाचित हुँदा 23 पुलको माग गरेका थियौँ, अहिलेसम्म हामीले यो वर्ष 20 पुल सम्पूर्ण गर्दैछौँ र फेरि थप आवश्यक ठाउँमा पल्लो बस्तीबाट ओल्लो बस्ती, ओल्लो वार्डबाट पल्लो वार्ड जोड्नको लागि फेरि पनि हामीलाई 11 पुल आवश्यक भएको हुनाले 3 लामो पुल सङ्घीय सरकारलाई र 120 भन्दा तलको चाहिँ पुल गाउँपालिकाको केही बजेट अब चाहिँ हाम्रो मिलन म्याग्दी हुँदै चाहिँ हामीले चाहिँ बजेट माग गरेका छौँ र यो वर्ष 2 पुल हामीलाई परेको छ यो 79-80 सम्पूर्ण गर्नको लागि। याङले खरिवट अनि चाहिँ भेरीखाल्टा कुइने कोसारा खोलामा 2 पुल परेको छ र अर्को वर्ष हामी सम्पन्न गरिरहेका छौँ र बेगामा पहिलो वर्ष थालेको पुल यो वर्ष सम्पन्न गर्नको लागि बजेट आइसकेको अवस्था छ।